কোঠি বরে লুই লুই আজ তো একদম রোমাইলো ছনি হই না কোন টিভি এর বাবা খই খই নেপাল বিশেষ এটি বের সই তালাই কসাইল আখাবত্র লাইবারে ইসকু আখাব গুচ্ছা খেল দিছু এ সৈতা তীব্র আবালাই ভড় আজকাল মেরু কে বসু বানি পড়াইটির ধ্যানই নেই ন জানে আবার মোলা তো পুরো ওয়েলকাম টু দা গুড নাইট গার্ডেন কে তাই কবিতাকে ছাড়ো দুন্দকে পাগো জুন বনে গাদুন রোকে গাকো এটি বের সই তালাই কসাইল আখাবত্র লাইবারে ইসকু আখাব গুচ্ছা খেল দিছু এ সৈতা তীব্র আবালাই ভড়ি আজ তো ধুমধাম কাজ করম বয়েছানি ওই না তি বড় আমরা দেশকা সম্পূর্ণ দেশকা নেতা দেখি কলকার দেখি সম্পূর্ণ চোরা চিরঙ্গিকা আওয়াজ নিকালনে মাত্রে ন বয়ের বিভিন্ন খুঁজি পট্টি ব্যাপনী এসে চ্যানেল মা আলিনে ছ নয় নয় খোঁজ পট্টি ব্যা সম্পূর্ণলে ক্লিক গড়ে রে এর্ন ওলা ওইট নমস্কার ম হাস্য কলাকার সুজন ডকাল সম্পূর্ণলে নেপাল বিশেষ ইউটিউব চ্যানেল লাইক কমেন্ট সাবস্ক্রাইব র শেয়ার গর্ন নভুলন ওলা নেপাল বিশেষমা স্বাগত ছ দর্শক বিন্দু ম দীপেশ গৌতম আজ বিশেষ কুরাকানী লিয়ে উপস্থিত ভয়েছু বিশেষ কুরাকানী एक प्रतिभावान व्यक्ति हुनुहुन्छ जसले हास्य व्यङ्ग्यको क्षेत्रमा केही गर्छु भन्ने एउटा जोस बोक्नु भएको छ दीर्घकालीन सोचमा हुनुहुन्छ भविष्यमा यही क्षेत्रबाट आफ्नो नाम धाम र पहिचान कमाउने लागि पर्नु हुने व्यक्तित्व हुनुहुन्छ एकदमै दौडानमा हुनुहुन्छ यतिखेर दौडिराख्नु भएको छ हास्य व्यङ्ग्यको क्षेत्रमा केही गर्छु भनेर क्रियाशील हुनुभएको छ निकै महोत्सवहरूमा व्यस्त पनि हुनुहुन्छ धेरैभन्दा धेरै व्यक्तित्वहरूको क्यारिकेचर पनि गर्नुहुन्छ सुजन ढकाल स्थायी घर मोरङको मङ्गलबारे रहेको छ र अहिले काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ तपाईँलाई स्वागत नमस्ते सम्पूर्ण दर्शक महानुभाव अनि कि युट्युब च्यानल हेरेर बस्नुभएकोलाई म सुजनको तर्फबाट शिशिर भण्डारी भनेर कतिको झुकिन्छ धेरै मान्छे झुकिनुहुन्छ पूर्वमा त झुकिनुभयो काठमाडौँमा पनि धेरै मान्छे चाहिँ शिशिर भण्डारी भनेर झुकिनु भएको छ मसँग शिशिर भण्डारीकोबाट सुरु गरौँ न त अब सुरुमै शिशिर भण्डारीको कुरा आयो अनि शिशिर भण्डारी जस्तै देखिनुहुन्छ लुक्स पनि ठ्याक्कै मिल्छ पनि होइन शिशिर भण्डारीले पनि इन्टरभ्यू लिइसक्नु भएको छ लिन त सबैले त्यस्तै भन्नुहुन्छ खोइ मलाई चाहिँ त्यस्तो मिले जस्तो लाग्दैन तर सबैजनाले तपाईँको अनुहार चाहिँ शिशिर भण्डारीसँग मिल्छ भन्नुहुन्छ शिशिर दाईको जस्तै उहाँको एउटा च्यानल छ नयाँ न्युज नेपाल है उहाँले बोल्दा त यसरी बोल्नुहुन्छ नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई म शिशिरको तर्फबाट नमस्कार यसरी बोल्नुहुन्छ झुकिनुहुन्छ होला धेरैजना तपाईँ शिशिर भण्डारी हो भनेर सोध्नु भएको छ कि छैन दर्शकहरूले शिशिर भण्डारी हो भनेर सोध्नुभन्दा पनि तपाईँ त त्यो टिभी फिल्मीको कार्यक्रम सञ्चालक जस्तो लाग्छ भन्नुहुन्छ डुप्लिकेट अनि कोही कोहीले त्यो नाइन नाउनु फोमा खेल्नु भएको छ नि त्यसको एउटा डाइलेक भन्दिनँ भन्नुहुन्छ उहाँहरूले खेलेको फिल्महरूमा त्यो डाइलेक भन्दिनँ प्लिज भन्नुहुन्छ होइन म होइन भन्दा नि होइन तपाईँ ढाँट्नुहुन्छ तपाईँले हामीलाई ढाँटेर केही पनि हुँदैन भन्नुभएको छ दुई तिन ठाउँ धेरै झुकिनु भएको छ मान्छेहरू ठुल्ठुलो कलाकारहरू पनि शिशिर भण्डारीको डुप्लिकेट भनेर मलाई चाहिँ भन्नुहुन्छ धेरैले अब ब्याक टु ब्याक हामी पहिला नेपाली नेतागणहरूको सुन्छौँ त्यस पछाडि कलाकारहरूको सुन्छौँ होइन एक पहिलो स्टेप भनौँ न यो पहिलो स्टेपमा चाहिँ हामी नेपाली नेतागणहरूको सुन्छौँ कसको गर्न रुचि राख्नुहुन्छ बढी तपाईँलाई कसको इन्ट्रेस्ट छ होइन गर्दाखेरि प्रायः जस्तो सबैको गरिन्छ इन्ट्रेस्ट भन्दा पनि सबैको गर्न त गरिन्छ तर सर्वप्रथम सुरुमा चाहिँ हामी चराचुरुङ्गीबाट छौँ अनि सुरुमा चराचुरुङ्गीबाट जाउँ होइन चराचुरुङ्गीबाट जाउँ त्योभन्दा नि सुरुमा नागबाट गिटार बजाउँ अनि त्यसपछि चराचुरुङ्गीबाट अझै अझै ट्यालेन्ट निक्लिँदैछ नागदेखि
अनि चराचुरुङ्गीतिर जाने धेरै यो धेरै कुराहरूको एकै ठाउँ एकीकृत गरेर राख्नु भएको छ क्या, दिमागमा सङ्ग्रहित बनाएर राख्नु भएको छ होइन कलालाई। यो प्रस्फुटन गर्दाखेरि दर्शकहरू पनि छक्क पर्नुहुन्छ होला होइन, धेरै तारिफ पनि गर्नुहुन्छ। तारिफ गर्नुहुन्छ, धेरैजनाले गर्नुहुन्छ क्यारेक्टर, त्यसमा म पनि एकजना पर्छु। एकदम तारिफ आउँछ, हिजो पनि एक ठाउँ बालवाटारमा प्रोग्राम थियो, जस राम्रो भयो, मान्छेहरूले तारिफ त गर्नुहुन्छ। प्रोग्राम गरेपछि त जस राम्रो छ अझै प्रगति गर्दै जानु। तपाईँ नाकबाट गिटार बजाउने, हामी हाम्रो राष्ट्रिय धुन सुन्ने होइन, यी विविध कामहरू गर्दैछौँ अब। हुन्छ ल सुरु गरौँ न त। सुरुमा सय थुङ्गा फुल्का हामी, त्यसपछि म गीत बजाउनेछु। सुरुमा हाम्रो देशको राष्ट्रिय गान तार त मिलाउनु पऱ्यो नि त। अब तार मिलो है, अब मिलो। यो सर्टमा अब गीत एउटा रुपै मोहनी गीत, जुनै पनि एउटा गीत भनौँ न होइन, एउटा गीत कन्ट्रोल गर्न पनि होइन, सास कन्ट्रोल गर्नको लागि पनि एकदमै जरुरत छ होइन, एकदम धेरै जरुरी छ। अब कस्तो यो मान्छेले सुन्दाखेरि चाहिँ मुखबाट बजाए जस्तो हुन्छ, तर यो मुखबाट बजाएको होइन, म यो मुख आ गरेर पनि बजाइदिन्छु जस्तै यो मुखबाट बजाए जस्तो देखिन्छ सुनिन्छ, तर मुखबाट बजाएको नि नाककै आवाज हो, गाह्रो हुन्छ गर्न त। कति मिहिनेत गर्नुहुन्छ? मिहिनेत त अब आफ्नो ठाउँ भएको थियो भने अझै धेरै मिहिनेत गरिन्थ्यो होला, अरूको घरमा बसेको छ बाहिर बसेको छु, मिहिनेत गर्छु, यही क्षेत्र भइसकेपछि गर्नु पऱ्यो नि। लुकी छिपी पनि गर्छु म, बाटोमा हिँड्दा पनि कुनै न कुनै जस्तै आफूलाई मन लागेको कुराहरू त्यही हुन्छ नि, क्यारेक्टर नै त्यही म कुनै कुनैको प्र्याक्टिस गर्दै हिँडिरहेको हुन्छु हिँड्दाखेरि, मान्छेहरू सुनेर पनि फर्किन्छन्। कुनै बेला गाडीमा पनि म त्यही कुनै बेला त्यही कसको क्यारेक्टर गर्न मन लाग्छ झिकिरहेको हुन्छु, अनि मान्छेले फर्किरहेछ नि मलाई पनि लाज लाग्छ, अनि मनमा नै सोच्छु है म त कस्तो बाहिर बाहिर पनि गर्ने हुन्छु। अब त्यो त्यही फिल्डमा लागेपछि ठाउँ नभएपछि आफूलाई रहर लागिसकेपछि त्यो गर्नै पर्ने रहेछ क्या। अब रुममा गयो भने अर्काकोमा गाली गर्छन् काठमाडौँमा होइन, अब बाहिर हिँड्दा यो गर्ने भनेको प्र्याक्टिस त अलिअलि भइहाल्छ। अब हामी चराचुङ्गी र हजुर अरू गाईबस्तुहरू होइन, उहाँ गाईबस्तुहरूको पनि क्यारिकेचर गर्नुहुन्छ होइन, एकदमै माहिर हुनुहुन्छ, र काग बोलाएको एउटा कहानी पनि सुनेको छु मैले सुजनले होइन, काग बोलाउँदाखेरि के भएको छ भनेर होइन, त्यो पनि हामी कथा जोड्नेछौँ होइन। ओके, मैले त्यही अस्ति एउटा सानो काममा जाँदाखेरि काग बोलाउँदाखेरि एउटा दाजुको चाहिँ सर्ट सबै बिगारिदिएको थियो, त्यसले चाहिँ भनौँ न बिस्टी गरेर सबै सर्ट बिगारिदिएको थियो। म काग पनि बोलाउँछु बाहिर हुनु नै होइन, यसरी कराउँछ काग यसरी कराउँछ। अब भैँसी भैँसी यसरी, अब कुखुरा जस्तै भाले त्यसलाई त अलिक गाह्रो हुन्छ, कुखुरा यसरी गराउँछ, यस्तै हो। अन्य जीवजन्तुको पनि सुन्नु न, अन्य जीवजन्तुको अब त्यो सामान्य त्यो कुकुर सुकुर बाख्रा साख्रा के गरेर राख्नु त सबैले गर्ने कुरै हो होइन, अरू गरौँ न अब गरौँ। अब ब्याक टु ब्याक अब हामी के गर्दैछौँ चराचुरुङ्गी पछाडि, चराचुरुङ्गी पछाडि हामी नेताहरूतर्फ जाउँ, नेताहरूको सर्वप्रथम सुरमा पुष्पकमल दाहाल प्रचण्ड, उहाँले पुरा यो दिनुहुन्छ यो उहाँले गर्दाखेरि चाहिँ। अब सायरीबाट जाउँ होइन, कसरी सायरी हाल्नुहुन्छ
मुनि निश्चित रूपमा भन्नु पर्दा मुनि हे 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 मुनि यो केपीको कत्रो ठुलो टाउको मुनि यो केपीको कत्रो ठुलो टाउको मुनि हाम्रो घरमा फलेको गोलभेडा हो कि लाउको झिमझिम केपी नझिम्काउ परेली हानिदिन्छु गुलेली गुलेली केपी केपी शर्मा आउनुहुन्छ उताबाट केपी शर्मा ओली अनि के भन्नुहुन्छ उहाँले वेटर मलाई बडो ताजुक लाग्छ बडो विचित्र लाग्छ भो केबाट चाहन्छु भन्दा तिमीलाई लौको चाहियो कि पोको तिमीलाई लौको चाहियो कि पोको अडर हेर्दा ठ्याक्कै गडाउने डुकडुके बोको बाया बैगुडी ए बाया बैगुडी अब प्रधानमन्त्री उडे कि डाउरे प्रधानमन्त्री उडे कि डाउरे पुष्प कमलजी उताबाट फेरि हान्नुहुन्छ प्रचण्डजीले धेरै पैसा खाएर तिमीले जनतालाई दुःख दिएको धेरै पैसा खाएर तिमीले जनतालाई दुःख दिएको यस्तै पाराले हो भने तिमीलाई जनताले लगाउँछन् सुई भ्यागुता जति उफ्रे पनि भुइँको भुइँ हानिसकेपछि केपी शर्मा ओली फेरि हान्नुहुन्छ वेट तिमी पढी उफ्रेको बेसरी वेट उफ्रेको बेसरी धेर नचिच्याऊ हार मर्ने गरी हान्ला सेरेले तिमीलाई त्यसरी होइन बाया बैगुडी जताले रोजेको बैहुडी होइन बाया बैगुडी जताले रोजेको बैहुडी भनेर ठ्याक्क दुईजना जानुहुन्छ अनि अर्को नेता आउनुहुन्छ सदबहादुर देउबा शेरबहादुर देउबा सबैले चिन्नुहुन्छ उहाँले यसरी बोल्नुहुन्छ ए बाबा तपाईँले भन्न खोज्नुभएको कुरा के हो ए बाबा जनता जान चाहन्छन् कहिले के भन्ने कहिले सायदी हान्ने कहिले गीत हान्ने ए बाबा तपाईँहरू मात्रै होइन नि देशको विकास गर्ने तपाईँहरू प्रधानमन्त्री भएर त के ख्यास्नु भएको छ म हुँदाखेरि त यो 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 सेयरले केही पनि गरेर भन्ने तपाईँहरू के गर्नुभयो देश विकास बाहिरको मान्छे आउँदा यसो रोड बनाउँदा हुन्छ आज बनाउने भोलि भात किने यस्तो हुँदैन यो कुरा छोड्दै मसँग यसरी हान्नुभयो उहाँ जानुभयो अनि रामचन्द्र पौडेल आउनुभयो उहाँले त यस्तरी हान्नुभयो छैन के छ भन्दाखेरि छैन शेरबहादुरजीले भनेको कुरा पनि ठिकै हो छैन विदेशी अलिकति हाम्रो गाउँमा विदेशी पाहुना आउँदाखेरि चाहिँ रोड बनाउने बाटोको गल्ली भत्किएको सबै बनाउने चाहिँ पानी जमे ठाउँमा सबै टाल्ने तर चाहिँ हाम्रो नेपालीलाई केपी शर्मा ओलीले पनि केही गर्नु भएन भन्ने मलाई लागिरहेको छ चाहिँ देश विकास गर्नको लागि चाहिने यसपालि मलाई उठाउनु पर्यो त्यसपछि मात्रै जितेर देश विकास गर्नेछु भन्ने मलाई लागिरहेछ ट्याक्कमा पनि जानुभयो अनि त्यसपछि बाबुराम भट्टराई आउनुभयो बाबुराम भट्टराईले भन्नुहुन्छ अब वास्तवमा प्रश्न कहाँ रहेछ भन्नुहुन्छ भने मलाई पनि फुत्तै नेताबाट निकालिहाले अब यसपालिको चुनावमा मलाई जिताउनु भयो भने सबै बाटो मात्र किन म घर पनि बनाइदिन्छु भन्ने मलाई लागिरहेछ यसरी हान्नुभयो अनि स्वर्गीय नायक आउनुभयो सुशील कोइराला सुशील कोइरालाले के भन्नुहुन्छ ऊ त मलाई के लाग्छ भन्नुहुन्छ भन्दा मलाई जे लाग्छ राम्रो लाग्छ म जे भन्छु देशको लागि भन्छु म हुन्जेलसम्म एकदम राम्रो भइरहेको छु देशमा जब म बाथरुममा चिप्लेर मरेँ त्यसपछि देश सबै खाडल भइसक्यो हाम्रो देशको नेताले पनि केही गर्न सक्दैनन् अब देश बनाउन जनताको हातमा दिनुपर्छ भन्ने मलाई लागिरहेको छ यस्तो नमस्ते जानुभयो उहाँ कतिजना नेतागणहरूको गर्नुहुन्छ कतिजनाको प्रयास गर्नुभएको छ म गर्न त 100 माथि नै गर्छु तर मैले एकिन यतिवटा गर्छु भनेर त गनेको छुइनँ त्यो अरूले यतिवटा गर्छन् उतिवटा गर्छन् कहिले 100 कहिले 105 कहिले कति कोही त्यही कहाँ गएर गड ट्यालेन्ट सोमा भिड्छु भन्छन् तर मलाई त्यस्तो लाग्दैन आफ्नै देशमा केही गर्न सकेको छैनन् कहाँको गर्छ ट्यालेन्ट सोमा गएर भिड्छन् मान्छे सुरुमा आफ्नो देशमा गर्नु पऱ्यो आफू त्यो डर हुनु पऱ्यो नि त त्यही भएर मैले यति उति भन्ने छैन मलाई म गर्दै गर्ने धेरै पनि गर्छु होइन स्वर नबसेको दिन धेरै गर्छु अब स्वर अलिक बसेको छ भने अलिक कम ठिक्क गर्छु समयअनुसार अब काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ जागिर जीवन बिताइराख्नु भएको छ कला क्षेत्रलाई पनि समर्पित गर्ने एउटा अठोट बोक्नु भएको छ होइन कसरी म्यानेज गरिराख्नु भएको छ यो टाइम चाहिँ अब आफूले जुन सपना बोकेर आयो त्यो सपनाको लागि केही गर्नु पर्दो रहेछ टाइम त्यति मात्र नभएर काठमाडौँमा बस्न एकदमै धेरै गाह्रो पूर्व जस्तो पनि नहुने होइन अनि त्यही भएर काम पनि गरिरहेको छु टाइम म्यानेज पनि गरिरहेको छु
अफिसबाट मलाई जस्ट टाइम दिनुहुन्छ, म कहीँ प्रोग्राममा जान्छु मलाई सुटिङ पऱ्यो भने मलाई टाइम दिनुहुन्छ, अफिस मैले राम्रो पाएको छु त्यही भएर मलाई टाइम म्यानेज भएको छ, जस मलाई घर जस्तै हुन्छ यो अफिसमा चाहिँ मलाई घर जस्तै गर्नुहुन्छ, छोराछोरी जस्तै, मलाई जान मन लागेको कुराहरू खान मन लागेको कुराहरू म यहाँ जान्छु प्रोग्राममा भनेको ठाउँमा प्रायः रोक्नुहुन्न मलाई, अब त्यो जहिले त हिँड्दिनँ आफूले पनि बुझ्नुपर्छ अर्कोमा काम गरेपछि होइन, रोक्नुहुन्न रोक्न त, अनि मैले निरन्तर यही कामलाई अगाडि बढिरहेको छु, अफिस सँगसँगै अब आफ्नो जुन छ नि भविष्य बोकेर आएको मेरो सपना बोकेर आएको त्यसलाई पनि अघि बढाइरहेको छु। दर्शकहरू तपाईँले प्रवचन गरिराख्दाखेरि दर्शकहरूले कतिसम्म चाहिँ एक्सपेक्ट गर्नुहुँदो रहेछ र कतिसम्म भन्नुभएको छ भनेको तपाईँलाई कतिको चाहिँ एकदमै आएर एकदमै थ्याङ्कफुल होइन तपाईँले राम्रो गर्नुहुँदो रहेछ भनेर कतिजनाले त तपाईँलाई अटोग्राफ पनि माग्नु भयो होला होइन, गाउँ गाउँमा धेरै ठाउँ गर्नुभएको छ, पूर्वमा सुजन ढकाल एउटा ब्रान्ड नेम पूर्वमा छाइसकेको नाम हो, अब अहिले काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको छ, दर्शकको प्रतिक्रिया कस्तो छ? दर्शकको प्रतिक्रिया आजभन्दा 5-7 वर्ष अगाडिदेखि स्टेज कार्यक्रम गर्दै आएको सानै उमेरदेखि नै एकदम राम्रो छ। म पहिले त्यही डुप्लिकेट गर्थेँ, जस्तै म डुप्लिकेट पाँडेको गर्थेँ अर्जुन दाईको, अनि मेरो साथी हुनुहुन्थ्यो जिग्रीको गर्नुहुन्थ्यो गणेश भट्टराई भन्ने, अर्को एउटा साथी हुनुहुन्थ्यो प्रवीण कोइराला, उहाँले चाहिँ केपी ओलीको डुप्लिकेट गर्नुहुन्थ्यो, हामी तिनजना चाहिँ पूर्वको डुप्लिकेट भएर हिँड्यौँ, अनि पूर्वको डुप्लिकेट दुईजना हुनुहुन्थ्यो माग्नेपट्टि धुर्मुसे, अनि हामीले पूर्वमा कार्यक्रम गर्दाखेरि प्रायः जिग्री पाँडे आउनुहुन्न थियो कहीँ पनि, अनि एक दिन यस्तो समयमा भेट भयो जिग्री पाँडेसँग हाम्रो एउटै प्रोग्राममा उहाँहरूलाई पनि हामीलाई पनि एकैचोटि बोलाए, बोलाइसकेपछि हामी लुगा लाएर प्रोग्राम गर्न ठिक रेडी भएको दाईहरू आइपुग्नु भयो, अनि दाई तपाईँहरूको हामी डुप्लिकेट गर्छौँ भनेको गर न भन्नुभयो, अनि उहाँहरूलाई थाहा रहेनछ कि हामीले चाहिँ यहीँ मात्र गर्छौँ भनेर, अनि हामीले चाहिँ डुप्लिकेट गरेर काठमाडौँ भैरवा बागलुङ सबै ठाउँ पुग्यौँ, अनि दाईहरू नपुगे ठाउँमा पनि पुगेर चाहिँ हामीले एकदम धेरै कार्यक्रम गऱ्यौँ, दाईहरू चाहिँ बिरामी भएको खण्डमा हामीलाई नै बोलाएर डुप्लिकेट कार्यक्रम गऱ्यौँ, त्यसपछि दाईहरूसँग अलिकति मनमुटाप पनि भयो, अनि मान्छेले चाहिँ म स्टेजमा हाउभावमा चढ्दाखेरि तिन ठाउँ चाहिँ मलाई अर्जुन भाइ भनेर बोलाउनु भयो, म नबोलेको कारणले गर्दाखेरि दुई ठाउँ के भन्नुभयो भने अब ठुलो भएछौ तिमी काठमाडौँ हुँदा बोल्थ्यौ अब बोल्दैनौ भनेर यो जवाब पनि भन्नुभयो, अनि हामीले बिस्तारै त्यो अरूको गेटअपमा गर्न छोड्यौँ, अनि काठमाडौँ आएर मैले गर्दा पनि एकदमै धेरै मान्छेले चाहिँ मलाई रुचाउनु भयो, जस्तै म प्रोग्राम मात्रै नगर्दा पनि मैले स्टेज सञ्चालक गर्दा पनि मान्छेले एकदम धेरै खुसी, जस्तै स्टेज सञ्चालक गरेर तल उता नि तपाईँको नम्बर दिनुहुन्छ नि होइन, तपाईँको फेसबुक आइडी के छ त्यो त सबैलाई भन्छन्, तर अझै क्या कस्तो तपाईँसँग फोटो खिच्ने, त्यो सञ्चालक गर्दैमा फोटो खिच्नु त पर्दैन नि, तर मान्छेले त्यो गरेको चाहिँ मन पराएर मलाई एकदम धेरै हौसला मिलेको छ। मैले त्यस्तो केटी भन्दा नि त्यस्तो केटी राम्री देखेको त्यस्तो हेर्दिनँ होइन, आफ्नो काममा गइसकेपछि त्यो त्यस्तो हेर्ने उयो पनि हुन्न, तर अनि त्यस्तो माग्न त मागिहाल्नुहुन्छ नि, होइन त्यो माग्नुहुन्छ नम्बर त प्रायः सबैले माग्नुहुन्छ तपाईँको त्यो, अनि किन नम्बर चाहियो है म दिदिनँ भन्दा पनि होइन दिनुहुन्न त्यस्तो किन होइन, तपाईँको पर्फर्मेन्स मन पऱ्यो अरू अरू बेला बोलाउनु मिल्छ अन्त यताउता होइन, एकदम धेरै हौसला साथ पाएको छु मैले स्टेजबाट, मलाई सबैले राम्रो भन्नुहुन्छ। अब हामी कलाकारतिर जाउँ न, हुन्छ कलाकारतर्फ जाउँ, कलाकार हुन्छ सुरुमा पाँडै गरौँ कि सुरुमा दुईवटा इन्डियन कलाकारको सकौँ कि, ओके इन्डियनको दुईवटा मैले त्यो गर्छु भने तयार पारेको छु, नेपाली सर्वप्रथम पाँडे नै सुरु गरौँ कि धुर्मुसी ठिक छ पाँडै गरौँ, अर्जुन दाईको बोली यसरी बोल्नुहुन्छ उहाँले, धेरै नगरेको धेरै भइसक्यो है, कोठी बोरे लोई लोई आज त एकदम रमाइलो छ नि होइन, कुन टिभी हेरे बाबा खोइ खोइ नेपाल विशेष युट्युब च्यानल होइन त, एकदम रमाइलो नेपाल विशेष च्यानलमा यो डुप्लिकेट पारेको इन्टरभ्यू लिन आउँदा एकदमै धेरै खुसी लागेको छ, अब नेपाल आइडियलमा अर्को वर्ष चाहिँ म पनि जानु पर्ला, गीत ढुमढामै गाइदिन्छु नि म पनि होइन, अब गीतकै क्रममा एउटा गीत पनि पस्किम न त, आजकल मेरो के बस्यो बानी पढाइतिर ध्यानै नै नजाने
क्याम्पस पढ्न आउने सोले उल्टो पढाउने हामीले खुट्टा चढाउने किन डराउने यसरी हान्नुहुन्छ मलाई अब उसकी साथी हुनुहुन्छ हाम्रो कुमार कटेल दाई कुमार दाईको जिग्रीको एउटा कुरो कि पाँड सोल्टे नबोल ल म तिमीलाई पूर्वको सेकुवा खुवाउँछु यस्तरी हान्नुहुन्छ उहाँले ढिला नगरी दुर्मुस्क है उहाँको त फेरि एकदम धेरै चिच्याउनुपर्छ सीताराम दाई उहाँले गरेको कामहरूमा मलाई एकदम धेरै मन परेको छ मलाई मात्रै नभएर हर नेपालीलाई विदेशीलाई मन परेको छ उहाँको कामलाई एक सलोट हान्दै मलाई त पुरै वेलकम टु द गुड नाइट गरिदिन्छु क्या त है हेर सुन ताले त्यहाँ भन मात्रै न तेरो लागि त म सुनकै पाउजु ल्याइदिन्छु नि पुरै तँलाई त म खुट्टामा लाएर छम्मा छम्मा नचाइदिन्छु क्या त अब म त भन मात्रै न तैँले भने छ भने त म तँलाई श्रोता पनि हाल्न तयार छु क्या त यसरी हाल्नु त उहाँको साथी केदार घिम्रे अनि कि माङनेउडा उहाँको पनि एकदम राम्रो अहिले एकदम धेरै सङ्घर्ष पहिलेदेखि नै गर्दै आउनुभएको मलाई एकदम धेरै मनपर्छ उहाँको मैले स्टेज कार्यक्रम पनि हेरेको छु एकदम धेरै मनपर्छ मलाई उहाँले त यसरी बोल्नुहुन्छ है भाइ क्या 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 हुने खाने पजेरोमा हिँडेक मेरो त चपल छिनेक बजार भाउ के सारे झन्केको ए घुर्की नआउँदै मेरी बुढी झर्केको हल्का रमाइलो यस्तरी हान्नुहुन्छ त्यसै गरी भद्रगोलकै हाम्रो बलेदाई हुनुहुन्छ सही कुरो साङ्लो बरो सही कुरो कुरो यस्तरी हान्नुहुन्छ त्यसै गरी धुर्मुस दाईकै अर्को धेरै पार्ट छ धुर्मुस दाईको मुस्कान पासा छ खड्काजी छ त्यस्तो धेरै छ आइते होइन म एउटा हान्न चाहन्छु आइते धुर्मुस दाईकै अर्को पार्ट आइते अरे ओ जुम्रा आ आ आ आ फिक्क जुम्रा बाहिर मुन्टे चुम आ आ आ आ आ यसरी हान्नुहुन्छ हरिवंश आचार्य दाईको यहाँबाट कस्तो कस्तो पेट काटिरहेको छ है अब काठमाडौँमा जो बफमामा के भैँसीमा खाएको है पुरै मलाई त बेलुका त गरेर पुरै पेटमा पो आवाज आयो त पुरै यसरी हान्नुहुन्छ त्यसै गरी ढिला नगरी हाम्रो तोक्मे दाई हुनुहुन्छ होलसम विक्रम राई होलसम विक्रम राई त्यो दाईको चाहिँ हौ सेवारु नानी हौ के छ सन्चै छौ हौ कमरै माथि पटुकी माथि घैला हौ आफू विदेश गएको ओ बेला बुढिया आगो छ ए पहिला आमने लो हौ ल सबैजनाले यो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु पर्यो है त नानीहरू यस्तरी बोल्नुहुन्छ आवा सम्पूर्ण दर्शक महानुभावले है यो नेपाल विश्वास युट्युब च्यानल छ नि सम्पूर्णले लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न त नबोल्नु होला क्या त हस् यसमा त सम्पूर्ण नयाँ नयाँ प्रतिभा खोज्ने छ है अब नेपाली चलचित्र क्षेत्रका नायकहरू हुनुहुन्छ होइन एकदमै प्रचलित अनुहारहरू पनि हुन्छ पपुलर अनुहारहरू पनि हुन्छ होइन कसो गर्न चाहनुहुन्छ अब ठिक छ म हिन्दीको दुईजना गर्छु सुनिल शेट्टी शर्मा अनि जस्तै बच्चाहरूले ठुलो मान्छेले एकदम धेरै मन पराउनु भएको जुन मोटु पातलु चिङ्गम धेरै छ होइन म एउटाको गर्छु दुई दिन लगातार कार्यक्रम भएर कस्तो उयो भइरहेछ मलाई गाह्रो भइरहेछ त्यही भएर सबै कलाकारले भन्ने विशेषता ए यो भन्छन् तर त्यो होइन त्यो नसम्झिनु शाहरुख ए सुनिल शेट्टीको बेथुसे प्याडै कथा तु बेबुसे प्यार काटे ए राजु यसो त क्या बता यस्तरी हान्नुहुन्छ होइन यस्तै अनि जोनले कविता छोडो डुन्डके पक्नु जुन बने गाडुन रोके गाको सबैले युट्युब च्यानल हेर्ने सब्सक्राइब गर्ने सबैजनाले मन पराउने
सिङ गाउँछ गर्न त गर्छु, कस्तो गाह्रो हुन्छ सिङ गर्न त। अब नेपाली नायक ओके, नेपाली नायकहरूको सर्वप्रथम म गुन्डाबाटै सुरु गर्छु, गुन्डा हिरो सबै गर्छु। श्रीमान निरसा, निरसाले के भन्नुहुन्छ? मलाई एकचोटि सोधेको भए नाति दुईको उडीको केटाले मेरो नामको पहल पाउनुभन्दा अगाडि त्यसको कवाज मेटाइदिन्थे। म मान्छे पनि मोटै छु, मलाई कवाज पनि मोटै चाहिन्छ। तर सम्पूर्ण दिदी बहिनीहरू, मलाई अस्ति एउटा विज्ञापन गर्न बोलाइएको थियो। विज्ञापन गर्न गए, ट्याङ्कीको विज्ञापन गर्न बोलाइयो। म त पानी हाल्ने ट्याङ्की होला भनेर गएको, त अन्तिममा सेफ्टी ट्याङ्की पो परेछ। यस्तै हानुहुन्छ। अनि जस्तै अब अर्को हानु गुन्डाकै हुनुहुन्छ होइन, सुनिल थापा। भाइजा, भाइले तिमीलाई धेरैचोटि सम्झाइसकेको छु कि भाइसँग बोल्दाखेरि अलि साह्रो स्वरले बोल्नु, डाबा तिम्रो हात खुट्टा भाँचेर म थुपारिदिउँला। आज भोलि मलाई बाच्छे चिज चाहिएको मन पर्दैन, धेरै बाच्छे चिज चाहियो भने मेरो सबै जिउ चिलाएर आउँछ, कतिखेर खुट्टा पाउँछु भनेर। यस्तै हानुहुन्छ। मलाई एकदम धेरै मनपर्ने भस्म डन बिपिन कार्की, भस्म डनको ओइ, तैँले त पुरा सुन भेटी साह्रै नि, तँ सुन्थे मलाई पनि हुनुपर्छ है त। सरी हानुहुन्छ होइन, ढिला नगरी दिलीप राई माझी, दिलीप राई माझीले चाहिँ जस्तै फुर्किँदाखेरि कसरी बोल्नुहुन्छ? अब हेरेँ भाइलु, म तँलाई भाइ गर्छु यार, म त हे प्रिय, म तपाईँको बर बाँच्दै सक्दिनँ भनेर, तर तेरो आमा छ नि तँ यार जोइ टिग्रे, तेरो मम्मीले त मलाई किन दिन बाँध्दैनन् यार, म त तँ बेकर त एकछिन बाँच्न सक्दिनँ। जस्तै त्यसले स्लो डाइरेक्ट हान्नु पऱ्यो, म हेरेँ भाइलु, तैँले मलाई छोडेर गए पनि मलाई कहिले पनि माया नमार है, म तँलाई जिन्दगीभर माया गरेछु। तेरो ससुरो फलो त छ नि, मलाई एकदमै धेरै गाली गर्छ हेरे प्रिय। यस्तै हानुहुन्छ। लगातारै जाउँ, लगातारै जाउँ भने अब ढिला नगरी राजा समाल, राजा समाल पुरा यस्तो नि हाँस्नुहुन्छ राजा समाल, चाहिँ छैन तपाईँहरूलाई भन्न खोज्नु भएको कुरा के हो? छैन बहिनी, छैन मैले तिमीलाई हुर्काएँ, छैन बढाएँ, छैन पढाएँ, अहिले छैनबाट आफैलाई लाती हालेर गयो है। यस्तरी बोल्नुहुन्छ। सबैभन्दा राम्रो गर्ने चाहिँ हाम्रो स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ दाईको गर्नुहुन्छ होइन, उहाँको चाहिँ एकदमै राम्रो गर्नुहुन्छ सुजनले भनेर मैले तारिफ पनि सुनेको छु, र प्रत्यक्ष रूपमा भेट्दा कहिलेकाहीँ झुकिरहेको हुन्छु अरे को बोलिरहेको छ भनेर, म पनि होइन सँगै हिँड्दाखेरि स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको प्रायसो प्रोग्रामतिर पनि जुनै प्रोग्राम हुँदा नै प्रोग्राममा नै गरिन्छ, म प्रायसो इन्टरभ्यूमा पनि उहाँको त्यति छुट्याउँदिनँ। मलाई एकदम धेरै मनपर्छ उहाँको बोली, उहाँको कामहरू पनि एकदम धेरै मन पर्थ्यो होइन। त्यस्तै हो, सबैजना जिन्दगीभर सधैँभरि बाँच्छु भनेर त हुँदैन रहेछ होइन, कुनै दिन कुनै दिन त हामीलाई पनि अब त्यो ठाउँमा हामी पनि जानैपर्छ, त्यो आफू जान्छु भनेर पनि हुँदैन। म स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ दाईको भोइस निकाल्न चाहन्छु। एकचोटि चाहिँ त्यो भोइस निकाल्दाखेरि मन परेर सोहिता दिले पनि सेयर गर्नुभएको थियो त्यो भिडियो, स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ। एउटा कुरा चादरी, म तिमीलाई मेरो मनबाट माया गर्छु, ए लाटी यति मेरो सोहितालाई कसैले आँखा मात्र लायो भने त्यसको आँखामा गुच्छा खेलिदिन्छु, ए सोहिता तिम्रो आमालाई भन ए लाटी म कस्तो बाँचेर छु है, म स्वर्गमा भएर त के भयो, मैले तिम्रो लागि एउटा रातो गुलाबको फुल लिएको थिएँ, त्यो गुलाबको फुल त बाटोमै भाँच्यो, किन भाँच्यो भनेर सोच्दै थिएँ, तिम्रो र मेरो भेटेर हुन लेखेको रहेछ, त्यही भएर पो गुलाबको फुल बाटोमै भाँच्यो। यति भन्दै दसैँ पनि नजिक आउन आँटेको छ, म पनि अब यहाँबाट बिदा हुन चाहन्छु, हस्त नमस्ते, राम्रो दसैँ बाँड्नुहोस् है नेपाली सम्पूर्ण दर्शक महानुभाव, हाम्रो यो च्यानल छ नि सम्पूर्णले सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला, म यहाँबाट जाँदैछु, टाटा बाई बाई।
झुक्किनुहुन्छ होला होइन धेरैजना सायद झुक्किनुहुन्छ होला. अब सङ्घर्षदेखि यहाँसम्म आइ आउनु भएको छ, सबैका दुःख पीडा आफ्नो ठाउँमा हुन्छन् होइन. दुःख पीडा सङ्घर्ष जीवन सबैभन्दा ठुलो कुरा भोगाइ होइन अनुभवले नै निखार्ने हो. अब भविष्यको प्लानहरू बताइदिनुहोस् न. म भविष्यको प्लान चाहिँ अहिले अब खुलस्त रूपमा भन्नुपर्दा म मल्टिमिडिया सिकिरहेको छु, जस्तै अब इडिट, भिडियोग्राफी, फोटोग्राफी, डिजाइनहरू सबै सिकिरहेको छु. कुनै पनि एउटा गरिखाने पाटो चाहियो कलाकार क्षेत्रमै लागेर, यसले नै जिन्दगी हुन्छ, यसले नै परिवार पाल्छु भनेर चाहिँ मैले धेरैकै हेरेँ, धेरैसँग सल्लाह गर्दा यस्तो चाहिँ हुँदैन भाइ, यस्तो नसोच्नु, कुनै एउटा गरिखाने बाटो सोच्नुपर्छ भन्नुभएको थियो. अनि म त्यो अहिले एकदम त्यो काममा निरन्तर काम गरिरहेको छु. त्यो कारणले गर्दाखेरि भविष्यमा चाहिँ अब म हास्य कलाकारबाटै माथि पुग्ने लक्ष्य भएको छु. जादु पनि देखाउँछु प्रायः जसो, डान्सहरू पनि गर्छु, अनि मान्छेले एकदम धेरै पनि मन पराइराख्नु भएको छ यही फिल्ड. त्यही भएर अब हास्य कलाकार चाहिँ तपाईँको एकचोटि चलेपछि प्रायः जसो मान्छेले बिर्सिँदैनन् भन्ने कुरा हो. हिरोहरू त्यस्तो चलेको हिरोहरू अहिले कतिजना हराउँदै आउनुभयो होइन, उहाँहरूको पनि कुनै एउटा लक्ष्य लिएर हिँड्नु भएको थियो. चिन्नेहरूले जस्तै यही कलाकार लाइनको फिल्डहरूले, फिल्डमा बस्नेहरूले सबैले चिन्नुहुन्छ. तर अब कमेडी भनेको चाहिँ मान्छेको नजरमा भ्याटै बसिहाल्ने रहेछ क्या. त्यही भएर सानैदेखि यही काम गरियो, सङ्घर्ष दुःख यही गरियो, त्यही भएर जिन्दगी चाहिँ कमेडीतिरै बिताउँ भन्ने सोचिरहेको छु मैले. स्टडी के गर्दै हुनुहुन्छ? स्टडी पढ्दैछु, ग्याप भएको थियो, अब यसपालिदेखि त्यही कलेज जोइन गरेर पढौँ भन्ने सोचमा, मल्टिमिडिया अब सकिने आँटो मेरो थियो, अनि त्यसपछि त्यही पढौँ भनेर. पढाइतिर पनि ध्यान दिइराख्नु भएको छ? सबैतिर गर्नु पऱ्यो नि. गर्लफ्रेन्डतिर कतिको दिनुहुन्छ? गर्लफ्रेन्डतिर त्यस्तो छैन हौ, सिङ्गल छैन, त्यस्तो होइन, सिङ्गल होइन. सिङ्गल त को हुन्छ र, बाबा मम्मी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, सिङ्गल त हुँदैन. बोयफ्रेन्ड र गर्लफ्रेन्डको मामला भनिरहेको त्यस्तो होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त भइहाल्छ नि, जीवनमा कति हुन्छ, कति छुट्छ, कति बनाइन्छ, तर यो त कलाकार लाइन परो होइन, त्यस्तो त भइरहेको छ निरन्तर. कस्तो कत्रो कत्रो ठुल्ठुलो कलाकारहरूले त आज बेगर भोलि डिभोर्स हुन्छ, हामी त के हो र, हामी त त्यस्तो गर्दैनौँ. मैले हाम्रो स्ट्रगल गर्ने बेला छ, सुरुमा आफ्नो हामी त्यस्तो गर्दैनौँ भनेको मतलब कि हामी त्यस्तो गर्दैनौँ भनेको मतलब हामी त्यस्तो अहिले लभ सभको चक्करमा लाग्नु, त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डको चक्करमा लाग्नुभन्दा पनि सुरुमाले आफ्नो त्यो सपना पुरा गरेर लाग्नु चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई. अब केही छ हामीले सुन्नु बाँकी? भरिसकेँ मैले सुनाउनु त एकदम धेरैको सुनाएँ. हामी फेरि पनि अन्तर्वार्ता लिनेछौँ. सुजन एकदमै मनको फरासिलो मान्छे होइन, एकदमै हँसिलो मान्छे. भोलिका दिनमा यो क्षेत्रमा क्रियाशील रहनुहोला, अझ अगाडि बढ्नुहोला. भोलि गएर यो क्षेत्रबाट एउटा नाम पहिचानसँगै भोलिको आउने पुस्ताहरूको प्रेरणाको स्रोत बन्नुहोला. तपाईँलाई शुभकामना, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू हजुर. हजुरहरूले यसरी नै माया गरिदिनु होला, हजुरहरूले मात्रै नभएर सम्पूर्ण नेपाली दर्शकहरूले यसरी नै हाम्रो कला क्षेत्रलाई माया गरिदिनु होला. अझै म नयाँ नयाँ ल्याउने प्र्याक्टिस गर्ने नै छु. कुनै समयमा हामी जादु पनि हाल्नेछौँ यसै च्यानलबाट. भन्दै म पनि बिदा हुन चाहन्छु. नमस्कार.